माइती जिउँदो भए रानी भए जस्तो भएन। माइती जिउँदो भए रानी भए जस्तो भएन। आमा छैनन् माइती घर मनै गएन। आमा छैनन् माइती घर मनै गएन। न त सके चोली दिन न त सके गुनियो। न त सके चोली दिन न त सके गुनियो। गरिब भाइको पीडा बुझे पनि हुनी हो। गरिब भाइको पीडा बुझे पनि हुनी हो। तिम्रै झल्को आउलामा माइती घर टेकेसी। तिम्रै झल्को आउलामा माइती घर टेकेसी। किन मनले मान्थ्यो आमा फोटो देखेसी। किन मनले मान्थ्यो आमा फोटो देखेसी। आमा साथमा छैनन् दिदी भित्ता माथि फोटो छ। आमा साथमा छैनन् दिदी भित्ता माथि फोटो छ। क्याराम पनि अभागीको कर्म खोटो छ। क्याराम पनि अभागीको कर्म खोटो छ। कहिल्यै पनि नबिर्सी भाइ चेली ल्याउने कामलाई। कहिल्यै पनि नबिर्सी भाइ चेली ल्याउने कामलाई। कति सम्झी रुनी अनि हाम्री आमालाई। कति सम्झी रुनी अनि हाम्री आमालाई। कहिले पनि नसम्झे है तिम्रो भाइलाई परको। कहिले पनि नसम्झे है तिम्रो भाइलाई परको। दिदी तिमी सौभाग्य हौ हाम्रो घरको। दिदी तिमी सौभाग्य हौ हाम्रो घरको। तिमीले मन दुखायौ कि त फुर्सद पाउँदिनौ। तिमीले मन दुखायौ कि त फुर्सद पाउँदिनौ। आज भोलि मेरी दिदी माइत आउँदिनौ। आज भोलि मेरी दिदी माइत आउँदिनौ। तिमीले मन दुखायौ कि त फुर्सद पाउँदिनौ। तिमीले मन दुखायौ कि घरमा फुर्सद पाउँदिनौ। आज भोलि मेरी दिदी माइत आउँदिनौ। आज भोलि मेरी दिदी माइत आउँदिनौ। आज भोलि मेरी दिदी माइत आउँदिनौ। भाइ पनि बोल्दैनौ नि बुहारी पनि नबोल्दा। भाइ पनि बोल्दैनौ नि बुहारी पनि नबोल्दा। कसलाई देखा मेरो बाबु मुटु
मुटु यो फुल्ला कसलाई देखा मेरो बाबु मुटु यो फुल्ला भाइ पनि बोल्दैनौ नि भरि पनि नबोल्दा भाइ पनि बोल्दैनौ नि भरि पनि नबोल्दा कसलाई देखा मेरो बाबु मुटु यो फुल्ला कसलाई देखा मेरो बाबु मुटु यो फुल्ला कसलाई देखा मेरो बाबु मुटु यो फुल्ला हे दुःख सुख जे हुन्छ करी मैले बारेको दुःख सुख जे हुन्छ करी मैले बारेको थिइन मैले दिदीसँग बोली बारेको थिइन मैले दिदीसँग बोली बारेको दुःख सुख जे हुन्छ करी मैले बारेको दुःख सुख जे हुन्छ करी मैले बारेको थिइन मैले दिदीसँग बोली बारेको थिइन मैले दिदीसँग बोली बारेको थिइन मैले दिदीसँग बोली बारेको पहिला पहिला ठिकै बोल्थ्यौ अहिले भोलि बारेको पहिला पहिला ठिकै बोल्थ्यौ पहिले भोलि बारेको छौके माइती यो चेलीलाई जिउँदै मारेको छौके माइती यो चेलीलाई जिउँदै मारेको छौके माइती बाबु माइतीसँग मारेको पहिले पहिला राम्रै बोल्थ्यौ अहिले भोलि मारेको छौके माइती यो चेलीलाई जिउँदै मारेको छौके माइती यो चेलीलाई जिउँदै मारेको छौके माइती यो चेलीलाई जिउँदै मारेको हे सोचेउ हौली मेरी दिदी भाइको फोनै आउँदैन सोचेउ होली मेरी दिदी भाइको फोन आउँदैन कहिले काहीँ त फोन गर्दा नि फोनै लाउँदैन कहिले काहीँ त फोन गर्दा नि फोनै लाउँदैन सोचे होली मेरी दिदी भाइको फोन आउँदैन सोचे होली मेरी दिदी भाइको फोनै आउँदैन कहिले काहीँ त फोन गर्दा नि फोनै लाउँदैन कहिले काहीँ त फोन गर्दा नि फोनै लाउँदैन कहिले काहीँ त फोन गर्दा नि फोनै लाउँदैन मान्न पर्छ माइतीले नि पापाको नि अलि डर मान्न पर्छ माइतीले नि पापाको नि अलि डर ए आमा माइत नभए सिरैन छ नि घर आमा माइत नभए सिरैन छ नि घर मान्न पर्छ माइतीले नि पापाको नि अलि डर मान्न पर्छ माइतीले नि पापाको नि अलि डर आमा माइत नभए सिरैन छ नि घर आमा माइत नभए सिरैन छ नि घर आमा माइत नभए सिरैन छ नि घर ए दुःख पर्दा तिमलाई दिदी गर्छु सधैँ सहायता दुःख पर्दा तिमलाई दिदी गर्छु सधैँ सहायता तिम्रो भाइ त जिउँदैछ नि माइत आएत तिम्रो भाइ त जिउँदैछ नि माइत आएत दुःख पर्दा तिमलाई
सहायता दुःख पर्दा तिमीलाई सधैँ गर्छु मैले सहायता तिम्रो भाइ त जिउँदैछ नि माइत आएत तिम्रो भाइ त जिउँदैछ नि माइत आएत तिम्रो भाइ त जिउँदैछ नि माइत आएत हे माइती जिउँदो भए रानी भए जस्तो भएन माइती जिउँदो भए रानी भए जस्तो भएन आमा छैनन् माइती घर मनै गएन बाबु आमा छैनन् माइती घर मनै गएन माइती जिउँदो भए रानी भए जस्तो भएन माइती जिउँदो भए रानी भए जस्तो भएन आमा छैनन् माइती घर मनै गएन आमा छैनन् माइती घर मनै गएन आमा छैनन् माइती घर मनै गएन हे न त सके चोलिदिन न त सके गुनियो न त सके चोलिदिन न त सके गुनियो गरिब भाइको पीडा बुझे पनि हुने हो गरिब भाइको पीडा बुझे पनि हुने हो न त सके चोलिदिन न त सके गुनियो न त सके चोलिदिन न त सके गुनियो गरिब भाइको पीडा बुझे पनि हुने हो गरिब भाइको पीडा बुझे पनि हुने हो गरिब भाइको पीडा बुझे पनि हुने हो हे मलाई आशा छैन बाबु गुनिएर चोलीको मलाई आशा छैन बाबु गुनिएर चोलीको बरु आशा लाग्छ बाबु मिठो बोलीको बरु आशा लाग्छ बाबु मिठो बोलीको मलाई आशा छैन बाबु गुनिएर चोलीको मलाई आशा छैन बाबु गुनिएर चोलीको बरु आशा लाग्छ बाबु मिठो बोलीको बरु आशा लाग्छ बाबु मिठो बोलीको बरु आशा लाग्छ बाबु मिठो बोलीको हे परदेश पसे बुहारीको कानको झुम्का मागेर परदेश पसे बुहारीको कानको झुम्का मागेर रित्तै फर्के मेरी दिदी दशा लागेर रित्तै फर्के मेरी दिदी दशा लागेर परदेशका बुहारीको कानको झुम्का मागेर परदेश पसे बुहारीको कानको झुम्का मागेर रित्तै फर्के दिदी दशा लागेर रित्तै हात फर्के दिदी दशा लागेर रित्तै हात फर्के दिदी दशा लागेर हे आमा स्वर्गे भएदेखि मनमा खुसी लाग्छैन आमा स्वर्गे भएदेखि मनमा खुसी लाग्छैन धेरै साल भयो बाबु मनी माइत गएन धेरै साल भयो बाबु मनी माइत गएन आमा स्वर्गे भएदेखि मनमा खुसी लाग्छैन आमा स्वर्गे भएदेखि मनमा खुसी लाग्छैन धेरै साल भयो बाबु मनी माइत गएन
सम्झिएर कति रोनी बितेका ती दिनलाई सम्झिएर कति रोनी बितेका ती दिनलाई यो तीजमा त आउँछु दिदी तिमीलाई लिनलाई यो तीजमा त आउँछु दिदी तिमीलाई लिनलाई सम्झिएर कति रोनी बितेका ती दिनलाई सम्झिएर कति रोनी बितेका ती दिनलाई यो तीजमा त आउँछु दिदी तिमीलाई लिनलाई यो तीजमा त आउँछु दिदी तिमीलाई लिनलाई यो तीजमा त आउँछु दिदी तिमीलाई लिनलाई हे सुनको जन्तर बनाएर बाकसभित्र राखेछु सुनको जन्तर बनाएर बाकसभित्र राखेछु लिन आउँछु भन्दा बाबु खुसी भएकी छु लिन आउँछु भन्दा बाबु खुसी भएकी छु सुनको जन्तर बनाएर बाकसभित्र राखेछु सुनको जन्तर बनाएर बाकसभित्र राखेछु लिन आउँछु भन्दा बाबु खुसी भएकी छु लिन आउँछु भन्दा बाबु खुसी भएकी छु लिन आउँछु भन्दा बाबु खुसी भएकी छु ए नसके नि तिमलाई दिदी सुनै सुनको हार्दिन नसके नि तिमलाई दिदी सुनै सुनको हार्दिन माइती सम्झी तिमलाई कहिले रुन पार्दिन माइती सम्झी तिमलाई कहिले रुन पार्दिन नसकेरी तिमलाई दिदी सुनै सुनको हार्दिन नसकेरी तिमलाई दिदी सुनै सुनको हार्दिन माइती सम्झी तिमलाई कहिले रुन पार्दिन माइती सम्झी तिमलाई कहिले रुन पार्दिन माइती सम्झी तिमलाई कहिले रुन पार्दिन तिम्रै झल्को आउलामा माइती घर टेकेसी तिम्रै झल्को आउलामा माइती घर टेकेसी किन मनले मान्थ्यो आमा फोटो देखेसी किन मनले मान्थ्यो आमा फोटो देखेसी तिम्रै झल्को आउँछ आमा माइती घर टेकेसी तिम्रै झल्को आउँछ आमा माइती घर टेकेसी किन मनले मान्थ्यो आमा फोटो देखेसी किन मनले मान्थ्यो आमा फोटो देखेसी किन मनले मान्थ्यो आमा फोटो देखेसी ए आमा साथमा छैनन् दिदी भित्तामाथि फोटो छ आमा साथमा छैनन् दिदी भित्तामाथि फोटो छ क्यारम पनि अभागीको कर्म खोटो छ क्यारम पनि अभागीको कर्म खोटो छ आमा साथमा छैन दिदी भित्तामाथि फोटो छ आमा साथमा छैन दिदी भित्तामाथि फोटो छ क्यारम पनि अभागीको कर्म खोटो छ क्यारम पनि अभागीको कर्मै खोटो छ क्यारम पनि अभागीको कर्मै खोटो छ कहिल्यै पनि नबिर्से भाइ चेली ल्याउने कामलाई कहिल्यै पनि नबिर्से भाइ चेली ल्याउने कामलाई
कति सम्झिरुनी अनि हाम्री आमालाई कति सम्झिरुनी अनि हाम्री आमालाई कहिल्यै पनि नबिर्से भाइ चेली ल्याउने आमालाई कति सम्झिरुनी भाइ हाम्री आमालाई कति सम्झिरुनी भाइ हाम्री आमालाई कति सम्झिरुनी भाइ हाम्री आमालाई ए कहिले पनि नसम्झे है तिम्रो भाइलाई परको कहिले पनि नसम्झे है तिम्रो भाइलाई परको दिदी तिमी सौभाग्य हौ हाम्रो घरको दिदी तिमी सौभाग्य हौ हाम्रो घरको कहिले पनि नसम्झे है हामीलाई परको कहिले पनि नसम्झे है तिम्रो भाइलाई परको दिदी तिमी सौभाग्य हौ हाम्रो घरको दिदी तिमी सौभाग्य हौ हाम्रो घरको दिदी तिमी सौभाग्य हौ हाम्रो घरको हे तिमीले कुरा गर्दाखेरि छ नि मन छोएको तिमीले कुरा गर्दाखेरि छ नि मन छोएको देखेनौ नि माइतीले चेली रोएको देखेनौ नि माइतीले चेली रोएको तिमीले कुरा गर्दाखेरि छ नि यो मन छोएको तिमीले कुरा गर्दाखेरि छ नि यो मन छोएको देखेनौ नि माइतीले चेली रोएको देखेनौ नि माइतीले चेली रोएको देखेनौ नि चेलीले चेली रोएको ए आँटो पिठो जे भए नि माइती घरको खानी हो आँटो पिठो जे भए नि माइती घरको खानी हो सोधा दिदी भेना झुलाई माइत जानी हो सोधा दिदी भेना झुलाई माइत जानी हो आँटो पिठो जे भए नि माइती घरको खानी हो आँटो पिठो जे भए नि माइती घरको खानी हो सोधा दिदी बिना झुलाई माइत जानी हो सोधा दिदी बिना झुलाई माइत जानी हो सोधा दिदी बिना झुलाई माइत जानी हो हे घरै खान्छु मेरो बाबु बरु मकै भुटेर घरै खान्छु मेरो बाबु बरु मकै भुटेर भिनाजुले जान दिन्नन् अहिले छुटेर भिनाजुले जान दिन्नन् अहिले छुटेर घरै घरै खान्छु बाबु मकै भुटेर घरै खान्छु बरु बाबु मकै भुटेर भिनाजुले जान दिन्नन् अहिले छुटेर भिनाजुले जान दिन्नन् अहिले छुटेर भिनाजुले जान दिन्नन् अहिले छुटेर हे पहिल्यै राम्रो देखेको हो भिनाजुको चालामा पहिले राम्रो देखेको हो भिनाजुको चालामा किन यस्तो गर्छन् र हो बुढेसकालमा किन यस्तो गर्छन् र हो बुढेसकालमा पहिला राम्रो देखेको भिनाजुको चालामा पहिला राम्रो देखेको भिनाजुको चालामा
बिना यस्तो गर्छन् र हो बुढेसकालमा किन यस्तो गर्छन् र हो बुढेसकालमा बिना यस्तो गर्छन् र हो बुढेसकालमा ए अर्को तिजमा आम्ला बाबु यो तिजमा आउँदिन अर्को तिजमा आम्ला बाबु यो तिजमा आउँदिन भैँसी पनि एकाते छ जान पाउँदिन भैँसी पनि एकाते छ जान पाउँदिन अर्को तिजमा आम्ला बाबु यो तिजमा आउँदिन अर्को तिजमा आम्ला बाबु यो तिजमा आउँदिन भैँसी पनि एकाते छ जान पाउँदिन भैँसी पनि एकाते छ जान पाउँदिन भैँसी पनि